अमुक कम्पनीको म यहाँ नाम लिन चाहदिनँ, म नेपाल लाइफको कुरा गर्दैछु। आजको मितिमा सर्वाधिक पेड अफ क्यापिटल भएको कम्पनी नेपाल लाइफ हो, जो 19 वटा कम्पनीमा सर्वाधिक पेड अफ क्यापिटल भएको कम्पनी। जन्मेदेखि 65 वर्षसम्मको व्यक्तिहरूको लागि उनीहरूको चाहना अनुसारको बिमा हामीसँग छ। बिमा यो एकातिर भविष्यको लागि बचत गर्ने एउटा माध्यम हो, सुप्रिम सेभिङ हो, सर्वोत्तम बचत हो। कार्यक्रम यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। जस्तो हामी यो चाहिँ नेपाल लाइफ इन्सुरेन्स समग्रमा एउटा बिमा कम्पनी भयो, त्यसै लगायत हामी बिमा कम्पनीको विषयमा खास बिमा के हो, किन बिमा गर्नुपर्छ, यो विषयमा त राख्दिनुहोस् न। थ्याङ्क यू भेरी मच प्रश्नको लागि। समग्रमा बिमा भन्दा बित्तिकै कुनै पनि व्यक्ति र उसको भौतिक सम्पत्तिमाथि कुनै घटना या दुर्घटनाको कारणबाट पर्न सक्ने क्षतिको सुरक्षा प्रदान गरी दायित्व निर्वाह गर्ने कार्यलाई बिमा व्यवसाय भनेर भनिन्छ। बिमा भन्दा बित्तिकै एउटा करार हो। यो करार दुईटा पक्षबीच गरिएको हुन्छ। एउटा पक्ष भनेको बिमित हो, अर्को पक्ष भनेको बीमक हो। यो बिमित र बीमक बीच गरिएको एउटा कानुनी करार नै के हो, बिमा भनेर भनिन्छ। बिमालाई समग्रमा भन्दा यो एउटा भविष्यको लागि बचत गर्ने एउटा सर्वोत्तम एउटा माध्यम हो, सुपर सेभिङ हो, सुप्रिम सेभिङ हो। यो अर्को इन्भेस्टमेन्ट हो, बिमा खर्च होइन, यो हाम्रो लगानी हो। आफू र आफ्नो परिवारको लागि लगानी गर्दैछौँ हामीले भने अर्कोतिर बिमाले के गर्छ, यसले रिस्क कभर गराउँछ कि मान्छेको जीवनमाथि आइपर्ने आर्थिक जोखिमलाई, कुनै पनि व्यक्तिको जीवनमाथि आइपर्ने आर्थिक जोखिमलाई व्यवस्थापन गर्ने एउटा माध्यम हो। यसरी सरसरी हेर्दा बिमा भविष्यको लागि बचत गर्ने एउटा माध्यम, भरपर्दो लगानी गर्ने क्षेत्र र भविष्यमा आइपर्ने सम्भावित आर्थिक ढुङ्गाबाट बच्नको लागि गरिने एउटा करार भनेर बुझ्नु पर्दछ। जस्तो यो बिमा भनेपछि समग्रमा बुझ्ने कुराहरू भन्नुभयो होइन, जस्तै यसको प्रकारहरू कस्ता हुन्छन्, बिमाहरू कसरी गर्ने, कुन कुन प्रकारका हुन्छन्, गर्न चाहने मान्छेले कसरी गर्न सकिन्छ, यसको प्रकारबारे चाहिँ राख्नुहोस्। बिमाको प्रकार हेर्दाखेरि बिमालाई जनरली 3 प्रकारमा हामीले हेर्न सक्छौँ। एउटा लाइफ इन्सुरेन्स हो, एउटा नन लाइफ इन्सुरेन्स हो, एउटा रि इन्सुरेन्स हो। प्रकारलाई हेर्दाखेरि 3 प्रकारका बिमा हामी देख्छौँ। लाइफ इन्सुरेन्स भन्दा बित्तिकै अघि नै मैले डेफिनेसनमा यहाँलाई बताइसकेँ, यो भविष्यको लागि बचत गर्ने एउटा माध्यम, सुप्रिम सेभिङ, र यो एउटा इन्भेस्टमेन्ट, र अर्को कुरा यसले मानिसमा निहित आर्थिक जोखिमलाई व्यवस्थापन गर्ने एउटा माध्यम। यो रिफन्डेबल हो। यो के गर्छ, सेभिङ गर्दै गर्दै जान्छ, अन्तमा रिफन्ड पनि गर्छ र इनकेस बिमा गरेको व्यक्तिमाथि बिमा चालु रहेको अवस्थामा नसोचेको अकल्पनीय घटना घटिहाल्यो भने परिवारलाई फाइनेन्सियली सपोर्ट गर्छ। यो एउटा के हो त, लाइफ इन्सुरेन्स भन्दा बित्तिकै यसरी बुझ्नु पर्यो। जहाँसम्म नन लाइफ भन्दा बित्तिकै के भन्दा नन लाइफ विशेष गरी भौतिक वस्तुको बिमा गर्ने संस्था, हाम्रो स्कुटरहरू, हाम्रो मोटरसाइकलहरू, कारहरू, जिप, ट्रक, भ्यान, जति पनि भेहिकलहरू छन्, उद्योग धन्दा, कल कारखाना, पशुपन्छी, बाली नाली, इभन स्वास्थ्य बिमा, यो सबै नन लाइफ भित्र पर्छ। यसले के गर्छ, सर्टेन प्रिमियम लिएर त्यो वस्तुको बिमा गरिदिन्छ सर्टेन पिरियडको लागि। त्यो पिरियड भित्रमा बिमा गरेको वस्तुको क्षति भएको खण्डमा क्षति पूर्ति गरिदिन्छ। यदि क्षति नभएको खण्डमा कम्पनीले त्यो पैसा लिन्छ। फेरि अर्को वर्ष फेरि त्यो वस्तुमाथि आइपर्ने आर्थिक जोखिमलाई फेरि व्यवस्थापन गर्नको लागि फेरि सम्बन्धित व्यक्तिले बिमा गर्नुपर्छ। र समग्रमा यी दुईटामा के फरक छ भन्दा, लाइफ इन्सुरेन्स भन्दा बित्तिकै रिफन्डेबल हो, जोखिम वहन गर्नुको साथसाथै एभ्री इयर बोनस जोड्दै जोड्दै गएर बिमाको समाप्तिमा बिमाको रकम र बोनस एकमुष्ट प्रदान गर्दछ भने यसले के गर्छ, जोखिम मात्रै वहन गर्छ, थोरै प्रिमियम लिएर गर्छ, जोखिम वहन गर्छ, तर अन्तमा यसले रिटर्न गर्दैन। जस्तो र प्रकार मध्ये अर्को एउटा प्रकार छ रि इन्सुरेन्स। सरले क्वेसनलाई मैले गरिसकेँ, जबसम्म रि इन्सुरेन्स कुरा छ, यो रि इन्सुरेन्सको कुरा पनि बुझ्नुपर्ने छ। लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्सहरूले बजारबाट जति बिमाङ्क रकमको बिमा उठाउँछन्, सबै बिमाङ्क रकमको जोखिम वहन बिमा कम्पनीहरूले आफै गर्दैनन्। सर्टेन एमाउन्टको जोखिम वहन आफूले गरी बाँकी जोखिमलाई के गर्छ, बिमाको रकमलाई रि इन्सुरेन्सलाई हस्तान्तरण गरेको हुन्छ। जस्तो सन्दर्भमा कुरा गर्दाखेरि बिमा कम्पनीको सजीवता नै पुनर्बिमा भएको हुँदा यस नेपाल लाइफ इन्सुरेन्स कम्पनीको पुनर्बिमा सम्बन्धी सम्झौता विश्वको ख्यातिप्राप्त बिमा कम्पनीहरूमध्ये जर्मनीको ह्यानोभर रि र नेपाल रिसँग भएको छ। हाम्रो कम्पनीले अहिले, मैले यहाँ कम्पनीको कुरा गर्दैछु, यो कम्पनीले कतिसम्म बिमाङ्कको जोखिम वहन आफै गर्न सक्छ र कतिभन्दा माथि उसले जोखिम रि इन्सुरेन्सलाई हस्तान्तरण गर्न सक्छ भन्ने कुरा, त्यो कम्पनीको पेड अफ क्यापिटल कति छ, त्यसको स्ट्रेन्थ कति छ। जति जति पेड अफ क्यापिटल कम्पनीको बढी भयो, त्यसको बियरिङ क्यापासिटी पनि, रिटेन्सन पावर पनि बढी हुन्छ। र आजको सन्दर्भमा नेपाल लाइफ इन्सुरेन्स कम्पनीको पेड अफ क्यापिटल करिब 720 करोड भनेको 7 अरब 20 करोड छ।
यानी कि नेपालको 19 वटा कम्पनीहरू मध्ये सर्वाधिक पेड अप क्यापिटल भएको कम्पनी नेपाल लाइफ इन्स्योरेन्स हो। आज नेपाल लाइफ इन्स्योरेन्स कम्पनीले 10 लाखसम्मको बिमा गरेको बिमाङ्कको बिमा गरेको व्यक्तिको सम्पूर्ण जोखिम नेपाल लाइफले आफूले लिन्छ र 10 लाखभन्दा बढीको रिइन्स्योरेन्स गरेको हुन्छ। यहाँ अहिले के गरिरहेको छ भन्दा यो बिमाङ्कको जहाँसम्म जोखिमको कुरा गर्दा हामी समग्रमा जति पनि बिमाङ्क रकमको बिमा उठाउँछौँ र टोटल हाम्रो बिमाङ्कको प्रत्येक पोलिसीको बिमालेखको 20% नेपाल रिले जोखिम वहन गरेको हुन्छ। त्योभन्दा माथिको 10 लाखसम्म नेपाल लाइफ इन्स्योरेन्स कम्पनीले जोखिम वहन गरेको छ बिमाङ्कको र त्योभन्दा माथिको एमाउन्टको जतिको पनि बिमा गरेको छ सम्पूर्ण जर्मनीको ह्यानोभर रिले गरेको छ। यसरी इन्स्योरेन्सले आफूलाई भविष्यमा आइपर्ने सम्भावित जोखिमलाई व्यवस्थापन गर्नको लागि रिइन्स्योरेन्स ब्याकअपमा रिइन्स्योरेन्स राखेको हुन्छ र कहिल्यै पनि इन्स्योरेन्स कम्पनी रिइन्स्योरेन्स भएको हुनाले डुब्ने चान्सेस हुँदैन। बिमा कम्पनीहरू त थुप्रो छन् नि त हैन, नेपालमा चाहिँ अन्य बिमा कम्पनीहरू पनि छन् र नेपाल लाइफमै चाहिँ इन्स्योरेन्स गर्नुको मुख्य उद्देश्य किन नेपाल लाइफमै इन्स्योरेन्स गर्ने? यस, थ्याङ्क यू भेरी मच। प्रश्नको लागि धेरै धेरै धन्यवाद छ। नेपालमा अहिले 19 वटा कम्पनी चलिरहेका छन्। स्टार्टिङमा मलाई लाग्छ 25 सालमा राष्ट्रिय बीमा संस्थान स्थापना भयो र 29 सालदेखि लाइफ इन्स्योरेन्सको कारोबार गरेको देखिन्छ। 2045 सालमा नेसनल लाइफ को कारोबार सुरु गरेको देखिन्छ। 2058 सालमा आएर 3 वटा कम्पनी आएका थिए, नेपाल लाइफ इन्स्योरेन्स, एलआइसी नेपाल, मेटलाइफ एलिगो। 2064 सालमा आएर एसियन लाइफ, प्राइम लाइफ, गुराँस लाइफ, सोसियल लाइफ र आजभन्दा 2 वर्ष पहिले, करिब 2 वर्षभन्दा केही पहिले 10 वटा कम्पनी फेरि बजारमा आए र अहिले टोटल 19 वटा कम्पनी छन्। र नेपाल लाइफमै किन बिमा गर्नुपर्ने जुन क्वेसन यहाँले गर्नुभयो, बिमामा के हुन्छ भन्दा हामीले अहिले यहाँ गरेको बिमा भनेको विशेष गरी लाइफ इन्स्योरेन्सले के गर्छ, सेभिङ प्लस फाइनेन्सियल सेक्युरिटिज काम गर्छ। हरेक बिमा कम्पनीले जोखिम वहन गर्ने क्रममा हरेक बिमा कम्पनीले जोखिम वहन गर्छन्, त्यसमा कुनै डाउट छैन 19 वटा कम्पनीले। तर यहाँ के छ भन्दा इन्भेस्टमेन्ट पोलिसी गरेको हुनाले, कन्भेन्सनल पोलिसी गरेको हुनाले यहाँ के छ, बिमा गर्नुको मतलब के भन्दा भविष्यको लागि बचत गर्ने एउटा माध्यम, भरपर्दो लगानी गर्ने क्षेत्र र व्यक्तिमाथि रहेको निहित जुन आर्थिक जोखिमलाई व्यवस्थापन गर्ने एउटा माध्यम भनेर जुन डेफिनेसनमा भनेका छौँ। सबै बिमा कम्पनीले जोखिम वहन त आफ्नो तरिकाले गर्छन्, स्वाभाविक कुरो हो। बिमा इन्स्योरेन्स भन्दा बित्तिकै रिस्क कभर नै गर्नु हो। र यस्तो साथसाथै के भन्दा बिमितलाई दिने प्रतिफल भने बिमा कम्पनी पछि फरक पर्छ। र बिमितलाई दिने प्रतिफलको कुरा गर्ने भने नेपाल लाइफ इन्स्योरेन्स कम्पनीले यसको स्थापनाकालदेखि, नेपाल लाइफ इन्स्योरेन्स कम्पनी 2058 साल वैशाख 21 गते स्थापना भएको हो र यसको स्थापनाकालदेखि यसले आफूले घोषित गरेको बोनस दरलाई कहिले नघटाई कन्टिन्युअसली आजको मितिसम्म एसेन्डिङ अर्डरमा इन्क्रिजिङ ट्रेन्डमा आफ्नो बिमितलाई बोनस दिइरहेको छ। र नेपाल लाइफको उद्देश्य पनि के हो भन्दा बिमितको हित सर्वोपरि हित भन्ने नेपाल लाइफले जहिले पनि ठानेको छ र नेपाल लाइफले सबैभन्दा पहिले बिमितलाई नै ध्यान दिन्छ, किनकि हाम्रा भगवान भनेका बिमितै हुन्। जब बिमित छैनन् भने न त अभिकर्ता रहन्छ, न त कर्मचारी रहन्छ, न त कम्पनीका लगानीकर्ताहरू रहन्छन्, कोही पनि रहँदैन। बिमित नै सबैभन्दा ठुलो हो। त्यसकारणले हामीले पहिले बिमितलाई ठाउँमा राखेर बिमितलाई पहिले बिमितको हितलाई ध्यान दिएर सर्वाधिक बोनस दिँदै हामी अगाडि बढिरहेका छौँ। आज नेपाल लाइफ इन्स्योरेन्स कम्पनीले न्यूनतम 65 रुपियाँदेखि अधिकतम 82 रुपियाँसम्म हामीले बोनस दिइरहेका छौँ। हामी टर्म वाइज बोनस दिइरहेका छौँ। यदि कसैले 5 वर्ष अवधिदेखि लिएर 20 वर्ष अवधिको बिमा गरेको छ भने प्रति वर्ष प्रति 1000 रु 65 बिमाङ्क रकममा बोनस दिएका छ भने 21 देखि 25 वर्ष अवधिको बिमा कसैले गरेको छ भने हामी रु 72 दिएका छौँ प्रति वर्ष प्रति 1000 बिमाङ्क रकममा। र त्योभन्दा माथि 26 वा सोभन्दा माथिल्लो पिरियडमा दिएका छ भने कसैले बिमा गरेको छ भने हामी 82 रुपियाँ दिएका छौँ। यसरी हेर्दा यो एकातिर बिमितलाई सर्वाधिक बोनस दिइरहेको कम्पनी हो र कन्टिन्युअसली कन्स्टेन्ट बोनस दिइरहेको कम्पनी हो र भने अर्कोतिर हाम्रो कम्पनी हरेक प्यारामिटरमा नम्बर 1 छ। किन नेपाल लाइफमै बिमा गर्नुपर्ने? किनकि कन्स्टेन्टली बिमा भोलि पनि यो कम्पनीले दिने सुविधा भोलि पनि कन्टिन्युअसली दिन सक्छ कि सक्दैन भन्ने कुरामा पनि क्वेसन मार्क हुन सक्छ। अमुक कम्पनीको म यहाँ नाम लिन चाहदिनँ, म नेपाल लाइफको कुरा गर्दैछु। आजको मितिमा सर्वाधिक पेड अप क्यापिटल भएको कम्पनी नेपाल लाइफ हो, जो 19 वटा कम्पनीमा सर्वाधिक पेड अप क्यापिटल भएको कम्पनी। र आजको मितिमा 1 खर्ब 4 अर्ब भन्दा बढी इन्भेस्टमेन्ट गरेको कम्पनी नेपाल लाइफ हो। जो कम्पनीको जुन स्ट्रेन्थ मध्ये लाइफ फन्ड पनि पर्छ, आज हाम्रो कम्पनीको लाइफ फन्ड 95 अर्ब भन्दा बढीको लाइफ फन्ड भएको कम्पनी हो। र नेपालको पूर्व मेचीदेखि पश्चिम महाकाली र हरेक जिल्लामा हाम्रो एप्रोच छ। हरेक जिल्लाबाट हामीले सेवा दिइरहेका छौँ। 193 वटा शाखा तथा उपशाखा
र 7वटा क्षेत्रीय कार्यालयबाट हामीले सेवा सुविधाहरू दिइरहेका छौँ र हरेक ठाउँमा हामीले सेवा सुविधाहरू प्रदान गरिरहेका छौँ। करिब 650 जना कर्मचारीको सञ्जाल भएको कम्पनी र 28 लाख भन्दा बढी बिमितले विश्वास गरेको कम्पनी हो यो कम्पनी। र हरेक प्यारामिटरमा र इभन नेपाल लाइफ इन्स्योरेन्स कम्पनीले बेस्ट म्यानेज लाइफ इन्स्योरेन्स अवार्ड पनि पाएको छ। यो 2013, 2014, 2016, 2017 यसरी बेस्ट म्यानेज लाइफ इन्स्योरेन्स अवार्ड पाएको कम्पनी पनि हो। यसका विशेष गरी 5वटा स्टेक होल्डर भन्छु मैले। 5वटा स्टेक होल्डर सबै उच्चतम प्रतिफल लिइरहेको अवस्था मैले देखिरहेको छु। यसका अभिकर्ता, यसका बिमित, यसको कर्मचारी, यसको लगानीकर्ता र इभन नियमनकारी निकाय, नेपाल नियमनकारी बीमा समिति या नेपाल सरकार, 5वटै स्टेक होल्डरलाई सर्वाधिक प्रतिफल दिने कम्पनी नेपाल लाइफ हो। आज बिमितलाई सर्वाधिक बोनस दिइरहेको अवस्था छ। यसका अभिकर्ताहरूलाई हो नियमअनुसार अभिकर्ताले पाउने कमिसन, म्यानुअली जुन पाउने कमिसन त सबै बिमा कम्पनीमा एउटै हो। र हामीले जुन एउटा हाम्रो नियमनकारी निकाय बीमा समितिले बिमा व्यवसाय वृद्धि गर्नको लागि सर्टेन यदि एफपीआई को 18% सम्म खर्च गर्न सक्नेछ भन्ने अवस्थामा 18% लाई मिलाएर अभिकर्तालाई पनि हामीले सुविधा दिइरहेको अवस्था छ। र त्यो बाहेक यसका कर्मचारीहरू पनि आपसमा अत्यधिक राम्रो सुविधा पाइरहेको अवस्था छ। जुन कम्पनीमा छ त्यसले स्वाभाविक नै दिन्छ। यसको लगानीकर्ताले पनि आजसम्म धेरै भन्दा धेरै तपाई कम्पनीको स्टडी गर्नुभयो भने सर्वाधिक बोनस शेयर, सर्वाधिक क्याश डिभिडेन्ड किने कम्पनी नेपाल लाइफ इन्स्योरेन्स कम्पनी हो। र यो कम्पनीले सरकारलाई पनि सबैभन्दा बढी ट्याक्स दिने कम्पनी हो। हरेक प्यारामिटरमा नेपाल लाइफ नम्बर 1 छ र नम्बर 1 कम्पनी भएको हुनाले नेपाल लाइफमै बिमा गर्नुपर्छ। त्यसमाथि नेपाल लाइफ इन्स्योरेन्स कम्पनीले बजारमा ल्याएका बिमाका योजनाहरूले जन्मेदेखि 65 वर्षसम्मको व्यक्तिहरूको लागि उनीहरूको चाहना अनुसारको बिमा हामीसँग छ। हामीले कम भन्दा कम आय स्रोत भएका व्यक्तिलाई पनि समेटेका छौं। हामीले बाल बच्चाको बिमालाई पनि आकर्षक केटागरी सावधि जीवन बिमा र बाल शिक्षा योजना जस्ता बिमाहरू हामीले ल्याएका छौं। हामीले व्यापारिक वर्गलाई लक्षित गरेर बनाएका पोलिसीहरू जीवन समृद्धि बिमा, जीवन उन्नति बिमा, नुलो धनवर्षा, सदाबहार जस्ता जीवन बिमा योजना ल्याएका छौं। हैन हामीले होल लाइफ इन्स्योरेन्स गर्नुपर्ने जस्तो अवस्थामा हामीले जीवन सहारा बिमा ल्याएका छौं, जो बाँचेर पनि लिने र मृत्यु पश्चात पनि आउने त्यो खालको बिमा पनि हामीसँग छ। यो बाहेक श्रीमान श्रीमतीको नामबाट एउटै पोलिसी जारी गरेर दुईटैको जोखिम वहन पनि हुने, म्याचुरिटीमा रकम फिर्ता पनि हुने त्यो खालको बिमा पनि हामीसँग छ। र हामीसँग हरेक किसिमको बिमा छ। जनचाहना अनुसारको बिमा छ। जनचाहना अनुसारको बिमा र हरेक किसिमको सेवा सुविधा प्रदान गरेको कम्पनी र हरेक प्यारामिटरमा नम्बर 1। र यो मैले एउटा बोनसलाई अलिकति फोकस गर्नै पर्छ। बोनस भनेको कस्तो भन्दा यो भेरिएबल हो, यो चेन्जेबल हो। र बोनसमा के हुन्छ भन्दा हाम्रो पोलिसीमै के लेखेको छ भन्दा बिमितलाई बोनस मुनाफाको आधारमा दिन्छ। मुनाफामा सरिक हुने गरी भनेर दिएको छ। आज बोनसको भेरिएबल हेर्दाखेरि के देखिन्छ भन्दाखेरि बोनस एकदम अमुक कम्पनीहरूको बोनस हेर्दाखेरि स्टार्टिङमा 13 रुपैयाँबाट बोनस सुरु भएको कम्पनीहरू पनि छन्। अधिकांश कम्पनीहरूको बोनस 45-46 को बीचमा रहेको देखिन्छ। केही कम्पनीहरू 65-66 पनि पुगेको अवस्था नभएको होइन छ, तर अधिकांश कम्पनीहरूको बोनस धेरै तल छ। र आज म के भन्न चाहन्छु भने सर्वाधिक प्रतिफल दिनका लागि नेपाल लाइफ इन्स्योरेन्स कम्पनी छ। हरेक किसिमको सेवा सुविधा दिनको लागि नेपाल लाइफ इन्स्योरेन्स कम्पनी छ। र हरेक किसिमको पोलिसी जनचाहना अनुसार पोलिसी पनि नेपाल लाइफ इन्स्योरेन्स कम्पनीमै भएको हुनाले नेपाल लाइफ इन्स्योरेन्स कम्पनीमा बिमा गर्नलाई म सल्लाह दिन चाहन्छु। जस्तो हजुरले यो भनिरहँदा बोनस र यो हरेक कुराहरु सेवा सुविधा राम्रो छ भनिरहँदाखेरि जो बिमा गर्ने बिमितहरु हुन्छ एउटा गुनासो आउने गरेको छ कि बिमा गर्दाखेरि चाहिँ पहिले सबै कुराहरु भने सहज रूपमा बिमा गर्न सकिन्छ, घरमै आउनुहुन्छ उहाँहरु, तर इन केस त्यसको चाहिँ लिनु पर्यो, भुक्तानी लिनु पर्यो भने चाहिँ एकदम अप्ठ्यारो छ, धेरै झन्झट बेहोर्नु पर्छ भन्ने गुनासाहरु पनि सुन्न आउँछ यता कता बजारमा। खास यो चाहिँ के हो? यसो थोरै भए भनिदिनुस्। यो यता कता सुन्न आउँछ, तर यो गलत हो। हामी नेपाल लाइफ इन्स्योरेन्स कम्पनी यति प्रतिबद्ध छ कि हाम्रा कस्टमरहरूलाई हामीले कस्टमरलाई जहिले पनि भगवानको रूपमा हेरेको, गडको रूपमा हेरेका छौं। किनकि कस्टमर नभएपछि कस्टमरलाई हामीले सेवा दिन सकेनौं भने हामी अरु केही पनि गर्न सक्दैनौं, इन्स्योरेन्स कम्पनी अगाडि बढाउन सक्दैनौं। यदि तपाई नेपाल लाइफको सन्दर्भमा कुरा गर्नुहुन्छ भने हामी हरेक सेवा सुविधा उही दिनमै दिन्छौं एक्सेप्ट मृत्यु दाबी। मृत्यु दाबीको लागि डकुमेन्टहरू आउनु पर्ने भएको हुनाले अलिकति टाइम लाग्न सक्छ, किनकि हाम्रो धार्मिक संस्कार अनुसार पनि मृत्यु भएको व्यक्तिको मृत्यु भएको छ भने 12-13 दिनसम्म त काजक्रियामै समय जान्छ। त्यसपछि डकुमेन्टेसन मिलाउने क्रममा चाहिँ उसको 20-22 दिन लाग्छ। त्यसपछि कार्यालयसम्म अफिसमा आइपुग्छ। यदि एक्सिडेन्टल डेथ हो भने त हामीले बिमा त्यो क्लेम गरेको विदिन 7 डेजमा हामी दिएकै छौं। कुनै पनि एक्सिडेन्टल डेथमा हामीलाई कुनै रोकिनुपर्ने आवश्यक छैन। यदि अर्ली डेथ छ भने अलिकति रोकिनु
रोकिन पर्ने हुन्छ किनकि इन्भेस्टिगेसन पर्ने भएको हुनाले अलिकति रोकिन पर्ने हुन्छ ताकि सकेसम्म छिटोभन्दा छिटो हामी प्रवाह गरिरहेका छौँ। अन्य कुराहरू म्याचुरिटीका कुराहरू हामी उसै दिन दिन्छौँ। जुन दिन चाहिँ हाम्रो क्लाइन्ट लिन आउँछ हामी उसै दिन दिन्छौँ। लोनको कुराहरू हामी उसै दिन दिन्छौँ। सर्भाइभल बेनिफिट उसै दिन दिन्छौँ। सरेन्डर गर्न आयो भने उसै दिन दिन्छौँ। र हरेक शाखा तथा उपशाखाबाट म भन्छु तपाईँलाई, इभन तपाईँ यहाँ अहिले मलाई चाहिँ भोजपुरबाट चाहिँ तपाईँले इन्टरभ्यू लिइरहनु भएको छ। हामी भोजपुरमा पनि आजको आजै तपाईँ कुनै पनि कस्टमरलाई सोध्नुहोस्, हामीले सब सेवा दिइरहेका छौँ। र त्यो चाहिँ गुनासो हाम्रो कम्पनीको लागि गुनासो गर्नुपर्ने गुनासो होइन। जहाँसम्म लाग्छ अरू कम्पनीले पनि आफ्नो तरिकाले सेवा र सुविधाहरू पुर्याइरहनु भएकै नै छ, त्यसमा कुनै डाउट छैन। मृत्यु दाबीको हकमा अलिकति समस्या हुनसक्छ। अरू कुनै सवालमा नेपाल लाइफ इन्स्योरेन्समा कुरा गर्नुहुन्छ भने जुनसुकै सेवा पनि हामी उसै दिन नै हामी सेवा दिन्छौँ। भनेपछि अब नेपाल लाइफमा बिमा गर्दा ढुक्क भएर गर्दा हुन्छ, कुनै किसिमको फरक पर्दैन। मैले यो इन्स्योरेन्स कम्पनीमा आफू पनि अभिकर्ताको फिल्ड हुँदै म कर्मचारीको फिल्डमा आएर आज 20औं वर्ष भयो र आजसम्म पनि कुनै ग्राहकहरूको हाम्रो कम्पनीमा गुनासो मैले पाएको छैन। जस्तो कार्यक्रमको बिचमा धेरै कुराहरू उठेका छन्, तपाईँलाई केही यो कार्यक्रमको बिचमा उठ्न छुटेका कुरा केही छन् भने कृपया। हेर्नुहोस्, हाम्रो जीवन अनिश्चित छ। हामी अनिश्चिततामा बाँचेका छौँ। घटना या दुर्घटनाले सानो ठुलो भन्दैन, धनी गरिब भन्दैन, योग्य अयोग्य भन्दैन, कमाएर खानी र कमाएको खानी भन्दैन। एक्सिडेन्ट ह्यापन्स एक्सिडेन्टली। परिवारको त्यो सदस्य जसले कमाएर परिवारका ती डिपेन्डेन्ट्सहरूलाई खुवाइरहेको छ, जसको कमाइमा परिवारका ती डिपेन्डेन्ट्सहरूको दिनचर्या चलाइरहेको छ, त्यो बेड अर्नरमाथि यदि नसोचेको अकल्पनीय घटना घट्छ भने परिवारका डिपेन्डेन्ट्सहरूलाई फाइनेन्सियली निकै अप्ठ्यारो पर्न सक्छ। त्यसै कारणले म के भन्छु भन्दा बिमा यो एकातिर भविष्यको लागि बचत गर्ने एउटा माध्यम हो, सुप्रिम सेभिङ हो, सर्वोत्तम बचत हो। म सर्वोत्तम बचत यहाँ किन भनिरहेको छु भन्दा मानव सानो एउटा एक्जाम्पल दिउँ। हामीसँग कसैले इन्डोमेन्ट पोलिसी मानव 15 वर्ष इन्डोमेन्ट पोलिसी 10 लाखकै कसैले बिमा गर्छ भने करिब एप्रोक्सिमेटली करिब उसले 70,000 प्रिमियम बुझाउँछ। 70,000 प्रिमियम बुझाउँदा आजको मितिमा हामीले 15 वर्ष बिमा गरेको मान्छेलाई मानौँ भने 15 वर्ष बिमा गरेको मान्छेलाई हामीले कति दिएका छौँ? 65 बोनस दिएका छौँ प्रति वर्ष प्रति हजारमा। 10 लाखमा 1000 हुन्छ। 1000 × 65 बराबर 65,000। लगानी उसको 70,000 छ र उसको बोनस कति छ? 65,000 छ। रिस्क कभर कति छ? इन केस अफ नेचुरल डेथ 10 लाख रुपियाँ बोनस नोमिनीले पाउँछ। एक्सिडेन्टल डेथमा 20 लाख रुपियाँ र बोनस कसले पाउँछ? नोमिनीले पाउँछ। यो के भयो? यो बचत पनि भयो र उचित प्रतिफल पनि आयो। इन्स्योरेन्सलाई खर्चको रूपमा नलिई, एक्सपेन्सेसको रूपमा नलिई यो बचतको रूपमा लिउँ। हामी सबै जोखिममै छौँ। बचत गर्दाखेरि अन्य ठाउँमा पनि हामी बचत गर्छौँ। अन्य ठाउँमा गरेको बचतले हामीलाई केवल इन्ट्रेस्ट मात्रै दिन्छ, तर बिमामा गरेको बचतले जोखिम वहन गर्नुको साथसाथै उचित प्रतिफल पनि दिन्छ। हरेक मान्छेको जीवनमाथि जोखिम भएको हुनाले जोखिमलाई व्यवस्थापन गर्नको लागि बिमा गर्नै पर्छ र म के चाहन्छु भन्दा परिवारको सुख शान्ति यदि चाहनुहुन्छ भने तपाईले लाइफ इन्स्योरेन्स गरेर बस्नै पर्छ। लाइफ इन्स्योरेन्स चाहिँ यदि गर्न सकिन्न भने टर्म इन्स्योरेन्स गरेर भए पनि आफूमाथि आइपर्ने आर्थिक जोखिमलाई व्यवस्थापन गर्नै पर्छ र सम्पत्तिको सुरक्षा गर्नु छ भने नन लाइफ इन्स्योरेन्स गरेर बस्नुपर्छ ताकि भोलि बिहानका दिन कुनै किसिमको त्यस्तो किसिमको घटना घटिहाल्यो भने पनि परिवारलाई फाइनेन्सियली अप्ठ्यारो नपरोस् हो। इन्स्योरेन्स एउटा ब्याकअप हो। तपाईँ सम्झनुहोस्, एउटा ब्याकअप हो। म सानो एउटा एक्जाम्पल दिन्छु तपाईँलाई। किन ब्याकअप हो भने चाहिँ आज जति पनि हाम्रो बिजुली बत्ती त लगातार आइरहन्छ नि घरमा, तर बिजुली बत्ती लगातार आइरहँदा पनि किन मान्छेहरूले इमर्जेन्सी लाइट राखेर बस्छ? किन मान्छेहरूले इन्भर्टर राखेर बस्छ? कहिलेकाहीँ बिजुली बत्ती गइहाल्यो भने अँध्यारोमा बस्न नपरोस् भनेर हामी के गरेका हुन्छौँ? इमर्जेन्सी लाइट अथवा इन्भर्टर राखेका हुन्छौँ हो। त्यो इमर्जेन्सीको लागि राखेका हुन्छौँ हो। त्यसै गरी इन्स्योरेन्स पनि के हो त भन्दा यो एउटा भइपरि आउने कहिलेकाहीँ नसोचेको अकल्पनीय घटना घट्यो भने परिवारलाई राहत भयो। अन्यथा लगानी 70,000 लगानीमा 65,000 बोनस न्यूनतम आजको मितिमा नेपाल लाइफ इन्स्योरेन्स कम्पनीले दिएको छ भने घाटा कहाँनिर छ? माइनस कहाँनिर छ? जोखिम वहन पनि भएको छ, बोनस पनि आएको छ। म्याचुरिटीमा बोनससहित पैसा दिन्छ। त्यसले गर्दा आजको मितिमा हरेक व्यक्तिले बिमा गरेर बस्नुपर्छ भन्ने सन्देश म यहाँहरूको यो लोकप्रिय च्यानलबाट दिन चाहन्छु। हस्, व्यस्त समयको बावजुद पनि कार्यक्रमको लागि समय उपलब्ध गरेर धेरै धेरै धन्यवाद। थ्याङ्क यू, धन्यवाद, नमस्कार।